तर यो नदी नाला बेचेर पैसा कमाउनुतिर लाग्ने खालको प्रस्ताव चाहिँ हामीले यी अरूले यो 32 वर्ष खाएको घुसभन्दा त हर्क साम्पाङको मोटरसाइकल राम्रो. यी भ्रष्टाचारी असक्षम कुशासक अति भ्रष्टाचारी फोहोरी नेताहरूभन्दा हर्क साम्पाङै रहेछ. धरानमा केही नभए पनि 3 लाख जनसङ्ख्या होला, मलाई जागिर दिएन त कहाँबाट दियोस् त? हर्क साम्पाङका गोजीमा जागिर छैन, भए दिन्थ्यो होला, दिन सकेन त. धराने जनताको घुस त खाएन नि त, धरानका गिटी बेचेर धरान बजार त बगाएन नि त, धरानमा पानी ल्याउन प्रयास त गर्यो नि त. अब 2 करोडको प्राडो छोडेर अरू त अब यहाँ भुइँसीको पाडो छोडेर सरकारको प्राडो चढ्छन्, तिनीहरूले केही गरेन. भुइँसीको पाडो चढ्नेहरू अहिले सरकारी प्राडो चढ्छन्, तर हर्क साम्पाङले त त्यो गरेन नि त, त्यो पैसा लगेर ढल बनायो नि त. त्यसलाई म्यानेज गर्छौँ हामी, खालि दोहन नगर्ने दोहन नगर्ने भनेर आइरहेको छ. त्यो राम्रो कुरा भएन. यत्रो चाहिँ हामी कार्यपालिका सदस्य राखिरहेछौँ. हर्कजी, एक नम्बरमा त तपाईँले नै भनिहाल्नु, भ्रष्टाचार 5 पैसा नगर्नुहोस्. भ्रष्टाचार तपाईँका आफ्नै मान्छेले गराउँछ नि. फेरि गुड म्यान बट सराउन्डेड बाई द एभिल्स भन्छ यो अङ्ग्रेजी, यो जनताले बुझ्दैनन्. महादेव त महादेव नि, तर भूत प्रेत पिसाद वीरभद्र महाकाली चतुष्ठी जोगिनीले घेरिएका. हामी आफैले सदुपयोग गर्ने भनेर भने हामी आफै मेरो आफै जाने कि हामी जाने नगरपालिका आफैले गर्छ नि. नगरपालिका आफैले गर्छ नि. तपाईँको निर्माण तथा उसको लागि बाटो बनाउनु पर्दाखेरि हामीले इटरीबाट किन्ने हो, तर नदी नाला बेचेर राजस्व बढाउने कुरामा हामी लाग्न सक्दैनौँ. तिन नम्बरमा तपाईँको कार्यपालिका बैठकमा बजेट पास गर्न दिएन भने त्यही कुरा जनतालाई भन्नुहोस्, अनि त्यस पछाडि जनताले ओडा ओडामा बजेट नआएपछि ती ओडा अध्यक्षको क्रियाकर्म उही गर्छन्, तपाईँ नडराउनुहोस्. नगरपालिका आफैले तपाईँको चाहिँ बाटोमा लगाउने इच्छा तपाईँको गिटी त लिएर लगाइदिन सक्नु पऱ्यो नि त. यहाँ आएर हाम्रो टेरिटोरीमा इटरी र नगरपालिका बराल क्षेत्र आएर कहिले बेच्यो? कहिले बेच्यो भन्नुहोस् न? कहिले बेच्यो? बगेर गएपछि त जेसुकै होस् न त. उसको एक एरियामा पुगेपछि त्यस्तो संरचना भएको सडक किन पास गरेको हो त? अनि त्यसमा मेरो हात खुट्टा माचे के तपाईँले उपचार गरिदिनुहुन्छ? अनि स्कुटीमा हिँड्दाखेरि 1 लिटर पेट्रोलमा तपाईँ 5 रुपियाँ 10 रुपियाँ सडक कर लिनुहुन्छ, त्यो पैसा के तपाईँ राजनीतिमा खाएर सक्ने हो? तपाईँको पद अहिले के भन्छ सुन्ने हो कि वडा चाहिँ हुनुपर्छ तपाईँतिर हामीसँग दोरी खेल्नलाई. मेरो साफ हजुर, नदी जन्य पदार्थ उत्खनन तथा व्यवस्थापन सम्बन्धमा हुँदै के त्यो आउनु पऱ्यो. मेरो साफ बाबु सबै बाहिर निकाल्नु पाइन्छ. मलाई भोलिदेखि कति दिनुहुन्छ तपाईँ? टाइम चाहिँ दिनुहोस् न. समस्या पऱ्यो भने मेरो घरमा आउनुहोस्, अफिसमा आउनुहोस्, मलाई जहाँ भेटे पनि भेट्नुहोस्, तर जागिर माग्नको निम्ति चाहिँ मेरो अगाडि नआउनुहोस् भन्नुभयो. त्यहाँ पनि अलिकति हर्क साम्पाङलाई पनि दुःख दिने, जागिर माग्नको निम्ति लबिङ गर्ने त्यो अप्ठ्यारा परिस्थितिहरू चाहिँ उनलाई मत दिने मतदाताहरूबाट भयो भन्ने लाग्छ कि लाग्दैन? त्यो चाहिँ हेर्नुहोस्, हाम्रो यसमा दुईवटा कुरा छ. त्यो त हुन्छ, हो, हिजो थियो, आज छ, भोलि पनि रहिरहन्छ. भोलि जसले आज हर्क साम्पाङलाई सहयोग गरेको छ, उनको पछि लागेर हिँडेको छ, होइन, भोलि जागिर पाएनन् भने त उनीहरूले फेरि विरोधमा उत्रिने सम्भावना रहन्छ कि रहँदैन? त्यो विरोधमा उत्रिने साम्पाङलाई खुइल्याउनको निम्ति के कस्ता प्रयासहरू भोलिको दिनमा हुनसक्छ क्या? राजनीतिक दलबाट, उनकै समर्थकबाट, त्यो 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 डरलाग्दो परिस्थिति देख्नु भएको छ कि छैन? म ग्रहणको चन्द्रग्रहणको उदाहरण दिन्छु है. त यसमा चन्द्रग्रहण लागेर चन्द्रमा एकछिन चाहिँ अँध्यारो हुन्छ, तर फेरि त्यसको स्पर्शकाल र मुक्तकाल भन्छ. मुक्तकालमा चाहिँ त्यो मुक्त हुन्छ, त्यो मान्छे केही दिन चाहिँ ग्रहण लाग्छ, केही दिन रिसाउँछ, बोल्दैन. तर हर्क साम्पाङले त्यहाँ गरेको काम देखेपछि फेरि मुक्तकालबाट यी अरूले यो 32 वर्ष खाएको घुसभन्दा त हर्क साम्पाङको मोटरसाइकल राम्रो. यी भ्रष्टाचारी असक्षम कुशासक अति भ्रष्टाचारी फोहोरी नेताहरूभन्दा हर्क साम्पाङै रहेछ. धरानमा केही नभए पनि 3 लाख जनसङ्ख्या होला, मलाई जागिर दिएन त कहाँबाट दियोस् त? हर्क साम्पाङका गोजीमा जागिर छैन, भए दिन्थ्यो होला, दिन सकेन त. धराने जनताको घुस त खाएन नि त, धरानका गिटी बेचेर धरान बजार त बगाएन नि त, धरानमा पानी ल्याउन प्रयास त गर्यो नि त. अब 2 करोडको प्राडो छोडेर
अरु त अब यहाँ भुइँसीको पाडो छोडेर सरकारको प्राडो चढ्छन् तिनीहरूले केही गरेन भुइँसीको पाडो चढ्नेहरू अहिले सरकारी प्राडो चढ्छन् तर हर्क साम्बाङले त त्यो गरेन नि त त्यो पैसा लगेर ढल बनाए नि त म हिजो रिसाको ग्रहण काल रहेछ मुक्त कालमा आएँ भन्छ त्यो सबैभन्दा खरो कार्यकर्ता हुन्छ अलिक दिन रिसाउनुहुन्छ त्यस्तो माग्छन् म त सोह्र जिल्लाको हाकिम भएँ मेरा कति साला जेठान मसँग रिसायो होलान् म मेरो एकजना कोही आफन्तलाई जागिर मैले लगाएको देखाइदिनुहोस् त मैले छैन नि मेरा पनि रिसाएका छन् तपाईँलाई भ्रष्टाचार विरोधी र हर्क साम्पाङ जस्ता मान्छेको त घरमै विरोध हुन्छ यार मैले आफ्नै घरमा विरोध खपेको छु त्यस कारणले तिनीहरू रिसाउँछन् तिनीहरू अलिक दिन त्यस्ता हुन्छन् ग्रहणबाट मुक्त भएर चम्किला भएर राम्रा रानो कार्यकर्ता भएर तिनीहरू आउँछन् तिनीहरू भरसक त म नरिसाउन अनुरोध गर्छु जागिर लाउन सकिँदैन त्यो हर्क साम्पाङले पनि सक्दैन मैले 42 वर्षमा त सकिनँ उता 5 वर्षलाई निर्वाचित भएको कहाँबाट सक्छ उसले सक्दैन तपाईँहरू नरिसाउनुहोस् र रिसाउनुभयो भने पनि भोलि पर्सि हर्क साम्पाङले भ्रष्टाचार नगरेको कुशासन नगरेको असक्षमता नदेखाएको प्रति तपाईँहरूलाई दुःख खेद हुनेछ र तपाईँहरू उसैका कार्यकर्ता हुनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु प्रेम सञ्जेल सर हर्क साम्पाङले यो एक्सन नेपाल अनलाइन टिभी हेर्नुहुन्छ होइन उहाँलाई यो 5 वर्षे कार्यकालमा के कस्ता विषयहरूमा सचेतता अपनाउनुपर्छ राम्रो काम गर्नको निम्ति के कस्ता सुझावहरू दिनुहुन्छ एकपटक यो क्यामेरामा हेरेर भनिदिनुहोस् न हस् हर्कजी एक नम्बरमा त तपाईँले नै भनिहाल्नु भ्रष्टाचार 5 पैसा नगर्नुहोस् भ्रष्टाचार तपाईँका आफ्नै मान्छेले गराउँछ नि फेरि गुड म्यान बट सराउन्डेड बाई द एभिल्स भन्छ यो अङ्ग्रेजी हो जनताले बुझ्दैनन् महादेव त महादेव नि तर भूत प्रेत पिसाद वीरभद्र महाकाली चतुष्ठी जोगिनीले घेरिएका अब चतुष्ठी जोगिनीले नै तपाईँलाई सिध्याइसकेको हुन्छ तपाईँ त्यसबाट बाहिर आउनुपर्छ तपाईँको सराउन्डिङमै भएका मान्छेले तपाईँलाई फसाउँछन् पार्टीहरू त तपाईँको विरुद्धमा उत्रेकै छन् टोप पी खोलेर उत्रेका छन् त तपाईँ होस् गर्नुहोस् त्यस कारणले भ्रष्टाचारीहरूको घेराबाट बाहिर आउनुहोस् तपाईँले भ्रष्टाचार गर्नु पर्दैन तपाईँको वरिपरिले भ्रष्टाचार गरेर तपाईँलाई रक्षानमा फ्याँकिदिन्छन् त्यो घेराबाट बाहिर आउनुहोस् नम्बर 1 नम्बर 2 तपाईँलाई पार्टीले होइन कि धरानमा माथि विजय बुढा सुब्बा भगवान् नै उत्रेर विरोध गरे पनि त्यो विरोध खपिदिनुहोस् त्यसलाई आशीर्वाद मान्नुहोस् त्यो तिनीहरूले तपाईँलाई ढुङ्गा मुढा गरे भने पनि हेलमेट किनेर लाउनुहोस् भरसक ढुङ्गा नहान्नुहोस् ज्यान बोरु जोगाउनुहोस् तिनीहरूको प्रतिवाद नगर्नुहोस् तिनीहरूलाई भोलि समयले सराप्छ र समयले धोएर लान्छ 2-3 नम्बरमा तपाईँको कार्यपालिका बैठकमा बजेट पास गर्न दिएन भने त्यही कुरा जनतालाई भन्नुहोस् अनि त्यस पछाडि जनताले ओडा ओडामा बजेट नआएपछि ती ओडा अध्यक्षको क्रियाकर्म उहीँ गर्छन् तपाईँ नडराउनुहोस् नेपालमा भ्रष्टाचार हुने ठुला संस्थाहरूमध्ये सडक विभाग एउटा हो त्यसैले त्यहाँ धेरै भ्रष्टाचार हुन्छ शेरबहादुरजी सडक विभागमा भ्रष्टाचार हुन्छ भौतिक निर्माण मन्त्री हुन्छ बाबुराम भट्टराईजी केपी ओलीजी महन्त ठाकुरजी उपेन्द्र यादवजी अनि माकुने माधव कुमार नेपालजी तपाईँहरू त्यही भ्रष्टाचारको कमिसन खाएर बस्नुभएको हो 103 फिटको बाटो विराट टिचिङ हस्पिटल अगाडि त्यस्तो संरचना कसले बनाएको अनि त्यो सडक कसले पास गरेको त्यो इन्जिनियर त्यो प्रदेश इन्जिनियर त्यो राष्ट्रिय इन्जिनियर त्यो चाहिँ जिल्ला इन्जिनियर को हो त्यसले किन कारवाही गरेन अनि म आज मेरो गति किन यस्तो भयो त्यो मेरो किन त्यस्तो अवस्था भयो तिनीहरूलाई सस्पेन्ड किन गर्नुहुन्न तपाईँ शेरबहादुर देउबाजी तपाईँलाई लाज शरम घिन अलिकति छैन तपाईँलाई देशको प्रधानमन्त्री भनेर हिँड्न लाज हुँदैन त्यस्तो संरचना भएको सडक किन पास गरेको हो त अनि त्यसमा मेरो हात खुट्टा भाँचे के तपाईँले उपचार गरिदिनुहुन्छ अनि स्कुटीमा हिँड्दाखेरि 1 लिटर पेट्रोलमा तपाईँ 5 रुपियाँ 10 रुपियाँ सडक कर लिनुहुन्छ त्यो पैसा के तपाईँहरू राजनीतिमा खाएर सक्ने हो कि भ्रष्टाचार घुस खाने हो सडक विभागका इन्जिनियरहरूले रामकुमारीजी कति खानुभयो तपाईँले अनि त्यो सडक बनाउने म 14 दुर्घटना हो अरे त्यो सडक बनेको 3 महिना पनि भएको छैन 3 महिनामा म 14 दुर्घटनामा परेँ भने अरू 13 जना त बोल्न सक्ने थिएनन् दुर्घटना परेर गएँ मैले अघि पनि नामले निरज कुमार श्रेष्ठ यो बिमा हाम्रो सरकारी बिमाको कर्मचारी विराट टिचिङ हस्पिटलको युनिट इन्चार्ज उनी जुन ठाउँमा मलाई ठोकियो त्यही गलत संरचनामा परेर 7 दिन आइसियुमा र 15 दिन बेडमा बसे अरे कति पैसा खर्च भयो त्यसको पैसा तपाईँहरू दिनुहुन्छ यस्तो सडक बनाउने मान्छेलाई किन कारवाही गर्नुहुन्न के तपाईँहरू पनि यसको गिरोह यसको भागीदारी हो भनेर म उहाँहरूलाई भन्न चाहन्छु दोहन भनेको चाहिँ इङ्ग्लिसमा एक्सप्लोइटेसन भन्छ होइन हुँदो भन्दा चाहिँ नि अनुचित तरिकाले त्यसको चाहिँ होइन तपाईँको चाहिँ प्रयोग दुरुपयोग भनौँ न अब त्यसको म्याक्सिमम् तपाईँको चाहिँ गर्नलाई चाहिँ दोहन भनिन्छ अब यहाँ हामीले गर्दै नगर्ने कहीँ कतै तपाईँको चाहिँ नि होइन त्यो अब उता बस्तीतिर जान आँटेको कुरालाई चाहिँ हामीले रोक्दै नरोक्ने भनेको छ र छैन यहाँ भनिरहेको छ यदि आवश्यक पर्यो खण्डमा नगरपालिकाले
अब जस्तै उहाँले भन्नुको बाटोमा यत्रो भैँसी आज जत्रो खाल्ला छ अब त्यो कहाँबाट लिएर पुर्ने भन्नु त्यो त्यो खालको कुरा चाहिँ नगरपालिकाले आफैले तपाईँको चाहिँ नै गर्ने भनेर त यहाँ लेखिएको छ तर यो नदी नाला बेचेर पैसा कमाउनुतिर लाग्ने खालको प्रस्ताव चाहिँ हामीले आउँदा दिनहरूमा पनि नदिउँ भन्ने मेरो आग्रह हामीले त्यही भनेर चुनाव जितेको होइन चुनाव जितेको 15 दिन भएको छैन हामीले हाम्रो एजेन्डा बिर्स्यौँ अब त्यसले गर्दाखेरि स्रोतको लागि हामीले स्रोत यहाँनिर अघि भर्खर भने सबभन्दा सुरुमै हामीले गरेका छौँ के अरे एउटा स्रोत स्रोत निर्धारण होइन स्रोत पत्ता लगाउने निर्धारण गर्ने तपाईँको समिति बनाइरहेको छ एउटा त्यहाँबाट चाहिँ हामीले स्रोत के हुन्छ धरानका वैकल्पिक स्रोतहरूको बारेमा है विज्ञ टोली बनाउनु त्यो खोलाको गिटी नै बेचेर मात्रै हाम्रो स्रोत तपाईँको चाहिँ हामीले बनाएको हो गिटी बेच्न थालेको त पोहोरदेखि हो कतिको राजस्वमा चाहिँ वृद्धि भयो त यहाँ भन्नु पर्न कति त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले अन्यत्र जानुपर्छ तर धरानलाई भत्काउनेतिर बिगार्नेतर्फ चाहिँ हामी लाग्नु हुँदैन त्यसलाई त हामीले उ गर्नै पर्छ त्यसमा वर्कआउट गर्नै पर्छ वर्कआउट गर्नुपर्छ होइन तर जुन किसिमको भयो नि मैले भन्दैछु दोहन भनेको अर्कै हो क्या बुझ्यो है 4 फिट खन्नुपर्ने ठेक्का लाग्यो फोहोर 25 फिटसम्म खनाएको थियो होइन त्यही गर्नलाई हामी यहाँ आएको त हामी त्यसले गर्दाखेरि अब स्रोतको कुरा 1-2 करोड रुपियाँ पैसाको कुरामा चाहिँ हामीले धरानको भौगोलिक संरचना बिगार्यौँ भने जनता हामीसँग खुसी हुँदैन मेरो सर सुन्नु न यो कस्तो अहिले विषय आयो भने नि जनता कसको पक्षमा जाने जस्तो खालको विषय आयो क्या यहाँ त हामीले त दोहन गर्ने त्यो के अरे चाहिँ वन्यजन्तुहरू अथवा प्राकृतिकले दिएको स्रोत साधनहरूको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न तलमाथि गर्ने भन्ने कुरो होइन क्या यो विषय चाहिँ के भन्नु खोजेको भने अघि नै यहाँ कुरो आइसकेको छ त्यो स्रोतलाई पनि मध्यनजर गर्दै सदुपयोग गर्दै र हामीले कुरो राखिसकेको छौँ स्रोतलाई पनि मध्यनजर गर्दै अघि भनेको जुन विषयवस्तुहरू छ त्यो चिजहरू कता कता बस्छन् कता कता के अप्ठ्यारो हुन्छन् त्यो कुरोलाई हेरेर चाहिँ तपाईँले भनेको कुरोलाई पनि मध्यनजर गर्दै र अहिले जो साथीहरूले उठाएको छ आय स्रोतको जुन विषयको कुरो उठाएको छ त्यो विषयलाई मध्यनजर गर्दै चाहिँ जाने भन्ने कुरोहरू क्या अब यहाँ त कस्तो भने अनि मेयर साहबले चाहिँ त्यो दोहनको विषय लिएर अब त्यो चुनावी मुद्दालाई उठाएर जस्तो कुरो त्यस्तो होइन यसमा त्यही त भन्दैछु त हामीले के भन्दैछौँ कसरी के गरेर जाने जस्तो आय स्रोतकै कुरो गर्नु पर्यो 4-5 करोडको लागि तपाईँको चाहिँ मिल्दैन नमिलोस् त्यस्तो होइन त्यो 4-5 करोडको लागि हामीले चाहिँ सर्दुर सेती सबै भत्काएर डाँडा बाख्रा भत्काएर हामीले फाल्ने हो उहाँले भन्दा म एउटा राख्छु हजुरले अघि यहाँ कुरा दियो हिजो पद बाहिर सङ्घर्षको मैदानमा अभियन्ताको मैदानमा विभिन्न यात्रा खेप्नुभयो होला होइन मेयरको कुर्सीमा आएर चाहिँ मैले हुँदैन मलाई तपाईँहरूले हाम्रो कुरा पनि सुनिदिनु त सबैले भने त्यो गर्नु त हामीले पो रोक्नुपर्छ त हामी त सरकार हुँ नि भन्दैछु मैले त्यही भएर त हामीले रोक्ने निर्णय बिचमा कति दिने त्यो त हामी टेन्डरमै भन्छु नि टेन्डर लाग्दैन हामी आफैले सदुपयोग गर्ने भनेर भने हामी आफै को मेरो आफै जाने कि हामी जानु नगरपालिका आफैले गर्छ नि नगरपालिका आफैले गर्छ नि तपाईँको निर्माण तथा उसको लागि बाटो बनाउनु पर्दाखेरि हामीले इटरीबाट किन्ने हो नगरपालिका आफैले गर्छ नगरपालिकासँग होइन साधन नगरपालिका आफैले तपाईँको चाहिँ बाटोमा लगाउने इच्छा तपाईँको गिटी त लिएर लगाइदिन सक्नु पर्यो नि त यहाँ आएर हाम्रो टेरिटोरीमा हाम्रो टेरिटोरी हाम्रो क्षेत्र तपाईँको चाहिँ भूगोलभित्र इटरी र नगरपालिका बराल क्षेत्र आएर कहिले बेच्यो कहिले बेच्यो बगेर गएपछि त चिसुकै होस् न त उसको एरियामा पुगेपछि मेरो भनाइ किनभने जुन किसिमले देख्यौँ हामीले फोहोर त्यो अस्वाभाविक रूपमा
त्यसले चाहिँ भोलि गएर ठुलो प्राकृतिक विपत्ति ल्याउँछ। हामी खोला खनिरहन्छौँ, खोलाको डिलमा तपाईँको चाहिँ बार तार जाली पनि वितरण गरिरहन्छ, घर पनि बनाइराख्ने अनि घरको तपाईँको चर पनि खनिराख्ने, तल के अरे उस पनि खनिराख्ने, यस्तो तरिकाले हाम्रो विकास हुन सक्दैन, दिगो विकासतिर जाउँ भन्ने मेरो चाहिँ। अब त्यो माथिबाट रोडा भत्केर आउँछ अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे त्यहाँनिर बिचमा आएर थुप्रिन्छ, त्यसले गर्दाखेरि उसको चाहिँ डाइभर्जन हुन्छ अन्यत्र जान सक्छ भन्ने कुरालाई त्यसलाई चाहिँ नि च्यानलिङ गर्ने काम एउटा ठाउँमा छ। तर खोला दोहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी नजाँदा राम्रो। खोला दोहन गर्दै लग्यौँ भने भोलि गएर ठुल्ठुलो आपद विपद आइहाल्छ। अब आँप टार झरिसक्यो, आँप गाछ के अरे यताको यो चाहिँ तपाईँको झरिसक्यो विष्णु बाटोको तल, अनि यता हामी खन्दै जाने, उता पहिरो जाँदै गर्छ होइन, त्यही खालको विकास गर्ने हो त हामीले। त्यो गिटी बेचेर हामीलाई कति चाहिँ राजस्व प्राप्त भयो र त्यो कहाँ कहाँ हाम्रो प्रयोग भए या भएन, सदुपयोग भए भएन भन्ने कुरा पनि मलाई दिनु, दुई दिन दिनु है, त्यो दिनु मलाई कति हाम्रो आयो, कहाँ हामीले सदुपयोग गर्यो होइन। विभिन्न खालको तपाईँको चाहिँ नि अब यहाँ धेरै कुराहरू छ, ठेक्का लगाउने है, अनि हामी आफैले सदुपयोग गर्नुपर्छ भने यहाँहरूको जुन कुरामा छ होइन, यो चाहिँ नि स्थानीय स्रोत साधन यसैलाई चाहिँ नि हामीले परिचालन गरेर गर्ने हो भन्ने कुरा, त्यसमा के कसरी हुन्छ त्यसलाई चाहिँ आफैले सदुपयोग गर्ने ठाउँसम्म जान सकिन्छ। तर त्यो ठेक्का लगाएर ड्याम्की ड्याम दिने अनि तपाईँको खनेर तिन चारवटा त पाहाड बनाएको त्यहाँ त होइन, अब भोलि गएर आउने प्रकृति तपाईँको प्राकृतिक जुन विपत्ति जुन छ बाढी पहिरो त्यसको रिस्क लिन सक्नुहुन्छ तपाईँहरूले, लिन सक्नुहुन्छ नि, लिन सक्छु भने कागज लिएर दिनुहोस् त्यसको लागि। त्यस्तो भयो भने के त्यसलाई म्यानेज नगर्ने भनेको छैन नि, त्यसलाई म्यानेज नगर्ने त्यसलाई म्यानेज गर्छौँ हामी भएन, हामी कार्यपालिका सदस्यले राखिरहेछौँ। अब खोला नजानेबाट चाहिँ हाम्रो आम्दानी चाहिँ 500 करोड हुन्छ भने त्यसको ग्यारेन्टी तपाईँले कसरी दिनुहुन्छ कि तपाईँको घरमा छ वार्षिक 500 करोड दिने, त्यो 500 राख्नु पर्यो नि त, त्यो 500 म बुझ्छु कति सङ्कलन भएको हो, कहाँ सदुपयोग गर्यो, टोटल लेखा चाहिन्छ। तर नदी नाला बेचेर राजस्व बढाउने कुरामा हामी लाग्न सक्दैनौँ, त्यसै गर्नु सक्दैनौँ, नदी नाला बेचेर राजस्व बढाउने कुरामा हामी जान सक्दैनौँ, तपाईँहरू सबैको मैले बुझेँ, बुझेन भन्नु न, नपरि कसरी बुझ्नु, तपाईँहरू सबैको नदी दोहन गर्नै पर्छ भन्ने हो होइन, हामीले चाहिँ मेयरलाई कुरा राख्ने होला नि त, घरमा श्रीमतीलाई राख्ने होइन, होइन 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 भने तपाईँले चाहिँ सुन्ने धरेको राख्नु, तपाईँ भर्खर राख्नु हो, प्रमुख हुनुहुन्छ हजुर, हामी हजुरको भरिकार छौँ, यो पत्ता लगाएर पहिले जानकारी गराएर कारवाहीको प्रक्रिया अगाडि बढाउन, रुख काटेर होइन तपाईँको दाउरा बेचेर दाउरा बेचेर खाने मान्छे छन् नि त यहाँ है,
udah jiwa pala, mana rasanya ini ambil sekolah ini, mana khusyuk mana khusyuk. Ini cara saya ini suara. Ini suara. जस्तै मेयर साहबले चाहिँ नि वडामा प्रयोग गर्न चाहिँ नि हाम्रो टेरिटोरी पाउनु पर्छ भन्ने त राम्रो कुरा हो त्यसलाई चाहिँ राम्रो कुरा राम्रो भन्न सक्छ उहाँको चिन्ता हामीले कहाँ देखि अहिलेसम्मको भनाइ भन्दाखेरि हाम्रो पनि नेगेटिभ कुरा छैन तर हामीले सम्झन खोजेको कुरा के नि ठेके लगाउनु पर्छ पछि फर्नु पर्छ भन्ने होइन तपाई यहाँ सुन्नु न पहिले सुन्दिनु न प्लिज तपाई चाहिँ अध्ययन गर्नुहोस् तपाई आफै चाहिँ संयोजक कार्यदल बनाउनुहोस् तपाई मेयर साहब अध्ययन गर्नुहोस् मैले अघि हामीले के भन्नु लगाउनु हुँदैन भन्ने तपाईँलाई चाहिँ भयो भने हामीलाई भन्नुहोस् नलगाउनु त्यो पनि लगाउनै पर्छ चाहिँ नि खोला खन्नै पर्छ भनेर चाहिँ नि खोला खन्नको लागि चाहिँ नि यहाँ चाहिँ ठेका पाएर आएको मान्छे होइन यो कार्यपालिका तपाईँले त्यसरी भनिदिनुहुन्छ र चाहिँ साथीहरूको मान मर्दको पनि सम्मान गर्न पऱ्यो नलगाउँ त्यो अरू कुरा त्यसले ठेका लगाउँदाखेरि त्यसले बढी खन्छ दोन वर्ष लाग्यो भने जहाँ जहाँ चाहिँ तपाईँको क्षति गर्छ निकाल्ने काहीँ राखेर नापेर चाहिँ नि भोलि बेच्ने हो कि के गर्ने एउटा विकल्प चाहिँ तपाईँ जतिको मान्छेले एउटा दिनभरि आएपछि म अध्ययन गर्छु एउटा कागज बनाउँछु तपाईँहरूलाई पनि चाहिँ म के हुन्छ चाहिँ अध्ययन गरेर भन्छु हिजो उठेको राखेको ठिक ढङ्गले चाहिँ कति आएको थियो जम्मा हाम्रो आए ठिक ढङ्गले परिचालन भयो कि भने म हेर्छु मलाई अलिकति समय चाहियो अहिले यसलाई स्थापित गरौँ म बुझ्छु त्यसपछि तपाईँले भने जस्तै चाहिँ साँच्चै धरानमा दोहन भयो साँच्चै धरान चाहिँ तपाईँको त्यो खोला कारणले तस तस भयो प्रकृतिमाथि ठुलो चाहिँ प्रहार भयो भने धरानको प्रकृति बचाउने अभिभावक त यहाँ उपस्थित सबै कार्यपालिका सदस्य होला नि त तर तपाईँले चाहिँ हामी खोला खन्न आएको तपाईँ चाहिँ खोला छेकेर बसे जस्तो गरेर चाहिँ तोरी खाइदिनुहोस् मेरो विलम्ब आग्रह तपाईँको पद अहिले के भन्छ शून्य हो कि वडा चाहिँ हुनुपर्छ तपाईँ चाहिँ हामीसँग दोरी खेल्नलाई हजुर मेरो साहब हजुर हजुरले सुन्ने विकल्प दिने होइन हामीले सम्मान गरिरहेका छौँ तपाईँ चाहिँ अध्ययन गर्नुहोस् तपाईँ अध्ययन गर्नुहोस् तपाईँ चाहिँ हामीलाई कन्भिन्स गर्नुहोस् तपाईँको हरेक एजेन्डामा हाम्रो सहमति हुन्छ तर चाहिँ नि तपाईँहरू खोला खान आएको म जोगाउन आएको हुँदैन त्यो ठमदार त्यहाँ राम्रो न त्यहाँदेखि हुँदैन भने जस्तो गरेर चाहिँ यो चाहिँ यो खालको परिस्थितिले तपाईँ हामीलाई चाहिँ पाँच वर्ष सहकार्य गर्नु छ धरान अगाडि लानु छ तपाईँलाई मेरो विनम्रपूर्वक हार्दिकपूर्वक आएको छ अध्ययन गर्नुहोस् हामीलाई कम हामी तयार हामी तयार अब तपाईँको पालो म अलिकति लाग्छु यो विषयमा मैले तपाईँहरूले मलाई नबुझेको या मैले तपाईँहरूलाई नबुझेको है यो सुरुवात हुँदाखेरि नै यहाँनिर नगर्ने सम्बन्धमा भन्ने कुरा लेखिएको रहेछ त्यसले गर्दाखेरि तपाईँहरूले त्यसले नेगेटिभ गइहाल्यो है तर यसको आशा चाहिँ नगर्ने भन्ने नै हो किनभने होइन तपाईँको चाहिँ निर्णय त मैले प्रस्ताव त यो गरेको छु नगरौँ भन्ने नै हो नि त मेरो त तर त्यसमा चाहिँ तपाईँको के आइराखेको छ यहाँ सबै त बोल्नु भएको छैन जति बोल्नुभयो उहाँको के आइरहेको छ भने नगर्नै पर्छ एक दुई करोड राजस्वको लागि पनि नदी दोहन गर्नै पर्छ बेच्नै पर्छ भन्ने खालको आउँदाखेरि यो लामो लम्बिएको सुन्नु न मैले के भन्दैछु तर उपयोग सही तरिकाले गरौँ त्यति मात्रै हो मैले भनेको मैले भनेको कुरा त्यही हो मैले भनेको कुरै त्यही होइन मैले भनेको कुरै त्यही हो अब यहाँ सुन्नु न यहाँ सुन्नुहोस् है मैले अघि के भने हाम्रा सडकहरू बिग्रिन्छ है नयाँ सडक निर्माण गर्नुपर्ने पनि हुन्छ होला त्यतिखेर हामीले बालुवा लिन त अरू नगरपालिकातिर अन्यत्रबाट लिएर त भएन भएन त्यतिखेरको लागि विकासे कामको लागि हामीले यहाँनिर लेखेको पनि छौँ नि त त्यतिखेर हामी सदुपयोग गर्छौँ तर ठेक्का लगाएर जुन किसिमले विगतमा हामीले बेच्यौँ नि है यो गतिविधि चाहिँ हामीले बन्द ठेक्का लगाउने कुरा जुन छ यो चाहिँ बन्द गर्नुपर्छ त्यो त हो त त्यो त गर्ने भन्दैछ अब यो विषयमा एउटा समिति बनाएर
जाजा आवश्यक हो के गर्ने त्यो प्रतिवेदन पछि मेयर साहबको उसमा आउँछ हैन जा आवश्यक हो त्यहाँ के गर्ने भन्ने कुराहरु आउँछ जा निकाल्नु हुँदैन भन्ने कुराहरु त्यो पनि आइहाल्छ हैन यो चाहिँ मेयर साहबलाई नै जिम्मा दिउँ एउटा समिति बनाएर त्यसले भोलि अध्ययन गरेपछि प्राधिकरण लगाए सबै कुरा आउँछ र यो बैठक चाहिँ कार्यपालिकाको बैठक चाहिँ 2 बजे देखि उता राखियोस् किनभने सेवाग्राहीहरु कागज बोकेर वार्डमा बसिराखेको छ विषयको गम्भीरताको बारेमा सतै ढङ्गले हैन हामी गहन र गहिरो छलफल गरेरै विषयहरुप्रति निर्णयको निष्कर्ष र निर्णय पुग्नु पर्छ हामी त्यसप्रति जिम्मेदार छौ हामी जिम्मेदार बन्नु पर्छ नेतृत्व जिम्मेदार बन्ने छौ भन्ने म तपाईहरुको माझमा प्रतिबद्धता जाहिर गर्न चाहन्छु अब हामीले निर्णय प्रस्तुत गरेको निर्णय उपर छलफल गर्दा आएका सबै विषयवस्तुहरुलाई मध्यनजर गर्दै हामी एउटा जिज्ञासामा यो विषयमा भन्ने मलाई हामीले लागिहाछ त्यो के हो त भन्दाखेरि एउटा मेयर साहबकै संयोजकतामा एउटा अध्ययन कार्यदल बनाऊ त्यो कार्यदलको प्रतिवेदनको आधारबाट अब बाँकी यो चाहिँ नदीजन्य पदार्थ उत्खनन तथा दोहन गर्ने सम्बन्ध दोहन नगर्ने सम्बन्ध नगर्ने शब्द गर्छ सम्बन्धमा अब चाहिँ बाँकी निर्णय गर्ने भन्ने एउटा चाहिँ बनाएर हामीले यसलाई ट्रेन्डिङ गरेर बाँकी अरु बहस गर्ने कुरामा अगाडि जाउँ र बाँकी त्यो कार्यदल बनाउँदाखेरि सम्बन्धित खोलासँग सम्बन्धित रहेका वडा अध्यक्षज्यूहरूलाई पनि त्यो समितिमा समाहित गरेर जाँदाखेरि राम्रै हुन्छ भन्ने मलाई हामीलाई लागेको छ त्योतिर जाँदा धेरै अब बहस राम्रो भयो बाँकीहरू छलफल गर्दा राम्रो हुन्छ भन्ने लाग्यो यो प्रस्तावको शब्दलाई मैले अलिकति सच्याउनै अनुमति चाहे है त नदी जल पदार्थ उत्खनन तथा व्यवस्थापन सम्बन्धमा हुँदा के सदस्य सचिव हाम्रो वातावरण महाशाखाका प्रमुखलाई राखेर मेयर साहबको संयोजकत्वमा सम्बन्धित जस्तै अघि कुरा आयो 17-5 लगायतको चाहिँ त्यो खोलासँग सीमाना जोडिएका छ राखेर भयो भने हामीसँग उपलब्ध भए नगरभित्र कुनै वातावरणविद हुनुहुन्छ अब हाम्रो यो नम्बर 7 नम्बरमा छ 7 नम्बर गरिहाल्नु 7 नम्बरमा छ बजगाई यो समयमा मेरो वार्डलाई कुन समय दिनुहुन्छ पानी नारायण खानेपानी व्यवस्था बोर्डका अध्यक्षको हैसियतले मेयर साहब खानेपानी अध्यक्षको हैसियतले मलाई राति 12 बजेदेखि 1 बजी दिनुहुन्छ या 6 बजेदेखि दिनुहुन्छ त्यो मलाई फिक्स गरिदिनु पर्यो मेरो जनता मर्दैछन् त्यो स्थिर राखेको मान्छे कारण नारायण खानेपानी व्यवस्था बोर्डको वितरण व्यवस्थाको कमीले ऊ पानी आएर हाम्रो निन्द्रेको गएर लड्यो तपाईँ हिमनदेखि माथिको घर गएर हेर्न सक्नुहुन्छ अब मेरो वडावासीमा चाहिँ धर्म जनता यही तालले पानी वितरण गर्ने हो भने मर्छन् त्यसको जिम्मेवारी को हुने मलाई कुन ट्याप दिनुहुन्छ मेरो 7 नम्बर वार्डलाई बरु 12 बजे राति भन्नुहोस् म त्यो खबर गर्नु माग्छु
26 गते दिनको 2 बजे छलफल गर्ने गरी हाम्रो यो बैठक यही आजको बैठक यही अन्त्य भएको घोषणा गरेको छ।